आजको राइड बवाल हुनु छ लोको बाइक त मलाई चढ्नु पनि डर लाग्छ नि त साउन्ड सुनौँ है लाइभ अब भिडियोमा खालि देखेको हेलो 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 जी जी Kawasaki H2 in Darjeeling गर्नु पाएको थिएन नि त सो अब चाहिँ उहाँहरूलाई चाहिँ एउटा रेस्पेक्ट गरेर एउटा खदा पनि लगाइदिने हेलो नमस्ते सबैजनालाई अनि तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा अनि टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला है आज के हुनेछ भनेर र मेरो पनि ड्रिम बाइक हो नि त यो होइन अब भोलिको प्रोग्राम कस्तो हुनेछ है र पहिला चाहिँ आज हामी एक राइड हिँडाउने नि त सबैजना अनि यहाँबाट चाहिँ म र पूजा जाँदैछ खास चाहिँ हामी आज अर्कै जग्गा राइड जाने भनेर भन्दै थियो र पूजा चाहिँ रेडी भइसकेको रहेछ त्यो डालीमा हुन्छ पहिला चाहिँ हामी सिंहमारी गएर चाहिँ उहाँहरू सिंहमारीमा स्टे गर्नुभएको छ नि त भोलि चाहिँ मोटो कल्चर हाम्रो लङ भाइहरूको त्यहाँनिर नै हुनेछ मिटअप र ओके त्यसो भए निक्ल्यौँ होला अनि आजको ब्लगमा के हुनेछ र फाइनली बाइक चाहिँ निकालिसक्यो बाइक चाहिँ वास गरेको छुइनँ र पूजा पनि निक्लिन आँटेको रहेछ अब है अनि यहाँको लुकिङ ग्लास पनि अर्डर दिइरहेको छु अब 1-2 दिनमा आउँछ होला मैले चाहिँ आधी बाटोबाट सुरु गरेँ 50 त्यति नबनाएको फेरि उताको कभर गर्नुपर्छ नि त आज यसो राइट साइडको है फेरि एउटै बाटो चाहिँ फेरि बोरिङ हुन्छ नि त तपाईँहरूलाई पनि हेर्नु म त आइपुगिसकेँ अब डाली हेरौँ है यो पूजा चाहिँ साह्रै ढिलो गर्छ नि जहिले पनि अनि आज चाहिँ ढिलो हुन्छ कि हुँदैन निक्लिरहेको छु भन्दै थियो निक्लिसकेको हुन्छ त आउँदा भनेर भन्दै थियो हेरौँ हुँदैन यो कहिले टाइममा निक्लिँदैन साँच्ची यस्तो गऱ्यो भने त बोरिङ लाग्छ नि त टाइममा निक्ल्यो भने त हामी टाइममा मजाले जानु सक्छ नि त होइन गाइस म एकताल कल गरिहाल्छु फटाफट जानुपर्छ फेरि हामीलाई वेट गरिरहेको छ नि त आजको राइड बवाल हुनु छ लो ढिलो आयो यो त जहिले पनि राइडमा ढिलो नै हुन्छ यो तँ अगाडि हिँड्के उयो छ लेडी राइडर निक्लिसक्यो आफ्टर लङ टाइम हाम्रो राइड हुँदैछ पूजा र मेरो चाहिँ हामी बजार एन्ट्री भइसकेको छ अनि पूजाले चाहिँ पहिला पेट्रोल हालिहाल्ने अरे पहिला पेट्रोल हालेर चाहिँ हामी सिधै सिंहमारी जान्छ सिंहमारीबाट चाहिँ कहाँबाट राइड हुन्छ के हुन्छ है त्यो चाहिँ थाहा छैन हालिदिएर यहाँनिर चाहिँ मान्छे हिँड्ने बाटो चाहिँ अलग्गै बनाउनु जरुरी छ कि दार्जिलिङमा चाहिँ नत्र भने चाहिँ हुँदैन यसरी हेर्नुहोस् होला कोही बेला लाग्नु पनि सक्छ नि त अब सानो भए पनि मान्छे हिँड्ने बनाइदियो भने चाहिँ राम्रो कालिम्पोङहरूको जस्तो क्या मान्छे मात्रै अट्ने खालके अम्बो भन्छ भाइ पूजालाई चाहिँ बबाल देख्छ यसको हाइट छ नि त त्यसले गर्दा चाहिँ दामी देख्छ यो बाइकमा है यसलाई जुनै बाइकमा पनि सुहाउँछ हामी चाहिँ आइपुग्यो सिंहमारी केटाहरू चाहिँ अलिकति अगाडि होला मलाई चाहिँ सरले पक्रिनु भएको थियो मैले चाहिँ भिडियो गरेको थिइनँ नि त त्यसको चाहिँ अरिजिनल साउन्ड हो नि त यो त्यो फटाएको होइन नि त अनि उहाँको चाहिँ राम्रो भन्नुभयो है डुप्लिकेट हो कि अरिजिनल भनेर अरिजिनलै हो नि त यो यसमा के हालेको छैन नि त त्यही कारण चाहिँ अब कुदाउनु पायो नि त हामीले तर त्यस्तो स्पिड चाहिँ कुदाउनु भएन यहाँ चाहिँ हाम्रो लरेन्स साथी हामी पहिला लेबोङ जाने हेलो हेलो पूजा He's the owner of H2. Oh. Okay, he's Vincent Vlogs and he's after Badura. जी जी बाइकको लुक्स हेर्नुहोस् होला यो कत्रो साइज हो रियलमा देख्दा झन् ठुलो लाग्यो बिस्ट है र गाइस अब एकताल चाहिँ फोटो खिच्नु है ड्रिम बाइकमा टक्कै छुएर चढौँ म किनभने अरूको बाइक त मलाई चढ्नु पनि डर लाग्छ नि त त्यही कारण चाहिँ आएको बेलामा चाहिँ एउटा फोटो खिचौँ न किनभने यो सबैको ड्रिम बाइक हो नि त ड्रिम बाइक भन्दा पनि अब हामीले त किन्नु सक्दैन यो होइन र पनि एउटा फोटो खिचिराखौँ न जस आज यसलाई देखेर त एकदमै खुसी लाग्यो के हुन्छ नि अब रियलमा हेर्नु मन थियो नि त मलाई Okay guys, so this episode who is here with us, one and only Vincent Vlogs, what's up? And here we have the couple. And also see हाम्रो एडी बिरपाडा नमस्ते रिन्चेन ब्लग्सको सबैजना सदस्यहरूलाई म चाहिँ एडी हो मेरो च्यानलको नाम चाहिँ राइडर एडी हो तर दाइहरूले चाहिँ मलाई एडी भनेर बोलाउँछ विच इज लाइक मेरो प्यारो
नाम दिएको अब दाजुले है अन्त खुसी लाग्छ कि यस्तो राम्रो राम्रो दाजुहरू हुनुहुन्छ हामीसँग है धेरै खुसी लाग्छ यसमा सपोर्ट गर्दै हुनु दादालाई पनि सपोर्ट गर्नु अझै अन्त दादाको चाहिँ कहिले आउने हो अब G900हरू है अलिक टाइम लाग्छ हेलो फर्स्ट ऑफ ऑल आपसे मिलकर बहुत अच्छा लगा फर्स्ट टाइम हम लोग एक साथ मिल रहे हैं एंड हाँ दार्जिलिंग में फर्स्ट टाइम नहीं दार्जिलिंग में आई थिंक 100 टाइम के ऊपर हो गया है लेकिन H2 लेके फर्स्ट टाइम साउन्ड सुनौँ है लाइभ अब भिडियोमा खालि देखेको नि त साउन्ड सुन्नुभयो होला है हाम्रो यसमा चाहिँ त्यस्तो खास सुनेको छैन होला है तर बबाल थियो र अब चाहिँ हामी निक्लेको यहाँबाट रियाक्सन हेर्नुहोस् होला गाइस बबाल बबाल र गाइस अहिले चाहिँ मैले लिड गरिरहेको छु अगाडि है एकछिनमा चाहिँ त्यो बाइकको पनि देखाउनु पऱ्यो नि त साउन्डहरू र बाइक चाहिँ एकदम बबाल थियो उजाल अगाडि हिँड्नुपर्छ ल तारे भाइहरू केटाहरूले चाहिँ अलिक रङ साइड लेबुङ यहाँ तलसम्म आयो है यहाँदेखि चाहिँ अब फर्किने अरे र फाइनल्ली हामी चाहिँ आइपुग्यो अनि अब एकछिन यहाँ चिया पिउनुपर्छ होला है ल केटा आराम से जाउँ है भोलि पनि गर्नुपर्छ राइट ल ए ल ल केटा भोलि आउनुपर्छ है ल ल भोलि आउनुपर्छ है ल ल ल केटा Kawasaki H2 इन दार्जिलिङ उहाँहरूलाई पनि सपोर्ट गर्नु पर्यो है हामीले सबैले मिलेर गाइस अनि उहाँको च्यानल पनि डिस्क्रिप्सनमा छ तपाईँहरू गएर चाहिँ र अहिले चाहिँ अब फिलहाल हामीले उहाँहरूलाई सपोर्ट गरिरहेको छ पछि उहाँहरूले हामीलाई गर्छ नि त पर्के अब उहाँहरू यत्रो टाढोबाट आउनु भएको छ नि त हाम्रो दार्जिलिङमा होइन एउटा सम्झेर आउनु भयो नि त त्यही कारण चाहिँ उहाँलाई चाहिँ हामीले वेलकम चाहिँ गरौँ न हामी अघि हतारमा थियो नि त त्यसले गर्नु पाएको थिएन र पूजा र म चाहिँ जाँदैछ यहाँनिर र जे होस् मजा आयो क्या आजको राइट खै कहाँ One and only our H2 owner from Kuch Bihar. Welcome to Darjeeling, Dhruv. So, Sohail. यहाँ हाम्रो भाइलाई चाहिँ मैले लगाइदिँदैछु है हाम्रो एडी भाइलाई थ्याङ्क यू सो मच बाबा थ्याङ्क यू सो मच हामी त घरकै मान्छे पनि यहाँ रुमहरू गर्नुहुँदैछ उहाँहरूले रुम भइसकेर चाहिँ त्यहाँबाट मजाले यहाँ एकछिन उहाँहरूको चाहिँ रुम भइसकेको छ यहाँनिर अनि अब चाहिँ हामी एकछिन चौरास्ता त्यहाँ जाने अनि भोलि मिटअपको लोकेसन है लवाङ भाइहरूकोमा चाहिँ पनि जाने नि त त्यहाँनिर मोटो कल्चरमा अगाडि गर्दै न आयो यस अनिकेत ठिकै छ नि त लङ भाइ ठिकै छ नि त एकदम भोलिको मिटअप चाहिँ यहाँ खतरा हुनेछ है अब चाहिँ यहाँ एक दुईवटा फोटोसुट गर्ने अरे अब हाम्रो आई लभ दार्जिलिङमा बनाउनु पऱ्यो नि त सबैले आफ्नो आफ्नो आई लभ खरसाङ हुन्छ होइन गाइस अब चाहिँ यहाँ फोटोसुट हुन गइरहेको छ है
सुट हुँदैछ धमाधम है हामीलाई त घेरिरहेको छ सबैजनाले जो अब सेलिब्रेटी फिल भइरहेको हेलो या हेलो आपका नाम ओके ठीक है भाई ओके एक फोटो ले सकते हैं आपके साथ हाँ हाँ आ जाओ चलो यहाँ त डर लाग्दो घेरिरहेको छ घन्टा हाम्रो चलो चलो उनीलाई भेटिसक्यो आज है के थियो अरे आज आज हाम्रो फ्रेसेस ए हैन फ्रेसेस हैन कल्चरल प्रोग्राम थियो नि त्यही भएर डान्स पनि थियो आइ आइ थियो आइ थियो यस कुन्टु आइ दा के हुन्छ एकदम त बाहिरको केही देख्दैन होला अनि हामी एकछिन घुमेर चाहिँ अनि पूजा र म चाहिँ यहाँबाट फर्किन्छ भोलि मिटअपको लागि आउनु पनि पऱ्यो होइन आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नेछु यदि तपाईँहरूलाई राम्रो लाग्यो भने त यसो लाइक सेयर कमेन्ट गरिदिनुहोस् ल अनि बाई बाई गर्नु सबले बाई बाई अर्को ब्लगमा भेटौँ share and subscribe